यहाँहरु सबैलाई नमस्कार। हामी नेपाल अनलाइन ह्यान्डराइटिङ नेपाल अनलाइन स्कुलबाट बोलेका छौं। हस्तलेखनको बारेमा हामी सुरु गरिरहेका छौं। आज हाम्रो पहिलो क्लास नेपालीबाट सुरु गर्दै छौं। नेपालीको अक्षर कसरी लेख्ने त? धेरै मानिसलाई नेपालीको अक्षर लेख्न समस्या भएको हुन्छ। नेपालीको अक्षर लेख्न जानिएको छैन। लेख्ने तरिकाहरु पनि समस्या भइरहेको छ। जस्तै क लेख्नु पर्यो भने अहिले अभ्यासमा प्र्याक्टिसमा आएको यस्तो लेख्छन् अनि यस्तो लेख्ने चलन पनि छ। यसरी लेखिएको अक्षर, यसरी लेखिएको क ख सिक्न सजिलै सकिदैन। अनि अर्को नेपालमा क पछि ख लेख्ने चलन छ। आफ्नो जानेको ख त्यसरी पनि हुँदैन। यो भन्दा अलि फरक तरिकाले लेख्न सक्नुपर्छ, सिकिन्छ भन्ने हिसाबले हामी सुरु गरेका छौं। क लेख्नको लागि सबैभन्दा पहिला सर मलाई त केही पनि आउँदैन, ह्यान्डराइटिङको सिकाइदिनु पर्यो। म त जहिले ह्यान्डराइटिङ बिग्रेर फेल भएको मान्छे हो। त्यसो भए तपाईले कुनै चिन्ता लिनु पर्दैन। हजुर। अहिले नेपालमा तपाईले नसिकेको कारण के हो भने शिक्षकहरूले आफूले जान्ने हिसाबले मात्र यसरी लेख्नु भएको छ, यसरी लेख्नु भएको छ। त्यही भएर विद्यार्थीलाई कापीमा राम्रो लेख भन्नुहुन्छ, राम्रो लेख, फेरि लेख भन्नुहुन्छ। त्यसरी सिक्न सकिदैन। त्यही भएर तपाईलाई गाह्रो भएको। हजुर। त्यसकारण अब सजिलो कसरी लेख्ने त भने सबैभन्दा पहिला यसरी तेर्सो डिका तान्ने। हजुर। त्यसपछि दोस्रो स्टेप हो, तेर्सो तानेपछि अनि ठाडो तान्ने। त्यसपछि फेरि यो ठाडो तेर्सो पनि जान्यौं, ठाडो पनि जान्यौं नि। अनि अलिकति गोलो यहाँनिर यस्तो लेख्ने। गोलो किन लेख्ने? यहाँ बीचमा ग्याप गर्नुपर्छ। जस्तै यस्तो लेख्ने चलन छ नि, यो माथि छोयो, यसको नराम्रो भएको। अनि चौथोमा बल्ल यो यस्तो गरेर यो यता बराबरी, यो र यो चाहिँ बराबरी हुनु पर्यो। यसरी बल्ल अक्षर राम्रो हुन्छ। तर हाम्रो अहिले के छ त, यसरी लेखिन्छ, यस्तो भयो, यसरी बाङ्गो भयो नि। त्यसकारण तपाईहरुलाई गाह्रो भएको। अनि धेरै जान्नु पर्दैन। यति जाने भने यसो भयो, दोस्रो यति जान्यो, त्यसो यति जानेपछि ब पनि जानियो, ओ पनि जानियो। अब यसैबाट क पनि जानियो, क यसरी जानियो। यसरी यो डिका पनि यदि आदिसम्म होइन, डिका पनि बराबरी लेख्नुपर्छ। कतिले के लेख्छन् त, यस्तो लेख्यो, यसो गरेर यसरी पनि गरेको छ। नेपालीमा अक्षरको राम्रो हुने भनेको यो डिकाले धेरै भूमिका खेल्छ। त्यसकारण तपाईँ नातिकन सबैभन्दा पहिला सिधा तेर्सो रेखा तान्नुहोस्, त्यसपछि दोस्रो तान्नुहोस् यसरी, त्यसपछि यस्तो गरेर यो बीचको ग्याप चाहिँ यसरी बीचको ग्याप बराबर राखेर यस्तो गर्नुहोस्। अनि यहाँबाट यसरी गर्दाखेरि बल्ल क भयो। अब हाम्रो अर्को नेपालमा समस्या के छ, क पछि ख लेख्ने चलन छ नि। क पछि ख लेख्न हुँदैन, गाह्रो हुन्छ। हामीले क जान्नुभयो भनेपछि यतिमा चुप्प नबस्ने। यससँगसँगै तपाईले क पछि ख नलेखिकन क अनि त्यस्तै व, क व व यो अहिले जोडिएको छैन। अब फेरि अब जोड्न सिक्नुहोस्। ठ्याक्क क लेख्नुभयो, व लेख्नुभयो, क र को यो ग्याप बराबरी भयो नि। यसरी यसरी क ब लेख्नुभयो। यति जानिसकेपछि अब फेरि तपाईहरु ब लेख्नुहोस्। ब क यसरी पनि पछि पनि डिका तान्न सकिन्छ दुईटा लेख्दाखेरि। अझ योभन्दा व्यावहारिक चाहिँ तपाईले सजिलोको लागि सुरुमा डिका तानेर मात्र लेख्नुहोस्। अलि अभ्यास तपाईको राम्रो भइसकेपछि मात्र पछि डिका तान्न सकिन्छ। यसरी क ब लेख्न सकियो। अब तपाईँ लेख्न जान्नुभयो, राम्रो भइसकेपछि त्यसपछि मात्र तपाईले छिटो लेख्नु, फास्ट राइटिङ पनि पछि सिकाउँला। अहिले फास्ट राइटिङतिर नजाने, त्यसपछि बल्ल यसरी डिका तान्न सिकिन्छ। यो जानिसकेपछि सकिने हो। अनि सर म त क्याम्पस पढ्ने मान्छे हो। पहिले नि के बिगारियो, अहिले अन्तिममा आएर हामीले कसरी यो ह्यान्डराइटिङको इम्प्रुभमेन्ट गर्न सकिन्छ त? दिनको कति गर्नुपर्छ? गाह्रो हुने हो कि कति दिनमा सकिन्छ होला सिक्नलाई? ठिक छ, तपाईले क्याम्पसको कुरा गर्नुभयो। धेरै मसँग पनि क्याम्पसका साथीहरु पनि भेट्नुभयो। धेरै मान्छेलाई
एउटा घमण्ड छ के म क्याम्पस पढ्ने मान्छे 12 त्यसै ब्याचलर पढ्ने मास्टर पढ्ने मान्छे क लेख्न पनि सिक्नुपर्ने भन्छन् तर मैले तपाईँहरूको योग्यतामा कुनै दाग छैन मेरो छैन समस्या के हो भने पहिले कुरा अहिलेसम्म सिकेको कुरालाई बिर्सनु पर्यो तपाईँले सिक्नुभएको के हो त भने कको समस्या भएकै तपाईँहरूले पढाउनु भयो सरहरूले जस्तै ड लेखे छ नि यसरी ड लेखेका छन् अनि ड त यस्तो हुन्छ यसरी बाङ्नु हुँदैन ड त यस्तो हुनुपर्थ्यो नि यो कुरा धेरैले थाहा छैन यसै बराबरै हुनुपर्छ ड भनेको यो नगरिकन ड त यसरी लेखेको पनि ड भएको छ यसरी लेखेको पनि त ङ भएको छ काम चलाउ भएको छ यो कुराको तपाईँले दिमागबाट हटाउनु पर्यो पहिलो कुरा त्यो हटाउन सक्नुभयो भने सकिन्छ गाह्रो छैन जम्मा 1 हप्तामा यसलाई त तपाईँले त मात्र जान्नुपर्ने त यति मात्र जान्नुपर्छ हेर्नुहोस् है हामी त क पछि ख ड ढ सिक्यौँ यति मात्र जान्दाखेरि यहीँबाट ट हुँदो रहेछ नि यसैबाट ठ हुन्छ नि यसैबाट ड हुन्छ नि अब यसैबाट ढ हुन्छ नि यसैबाट द हुन्छ हो जान्नुपर्ने यति हो यति राम्रो नजानिकन सबै लेख्दाखेरि मिस्टेक भएको छ हो कलेज पढ्ने भए पनि जुन लेभल पढ्ने भए पनि तपाईँले कलेजको परीक्षाको हिसाबले हेर्दाखेरि फास्ट राइटिङ गर्नुपर्ने होला फास्ट राइटिङ गर्नको लागि अलिकति समय लाग्छ पहिला यो स्ट्रक्चर बुझ्नु पर्यो त्यो बुझेपछि फास्ट राइटिङ गर्न सकिन्छ तर असम्भव छैन सजिलै सकिन्छ म त देब्रे हातले पनि लेख्छु देब्रे हातले पनि यतिकै लेख्छु दाहिने देब्रे म दुईटी हातले लेख्छु भने तपाईँ त असम्भव त के पनि छैन सकिन्छ कलेज पढ्ने पनि सकिन्छ सर मलाई होमवर्क पनि दिनु पर्यो अनि दिनको कति मिनट चाहिँ मैले फलो गर्नुपर्छ कति दिनसम्म चाहिँ मैले यसरी गर्नुपर्छ अब यसमा के छ भने तपाईँहरूले ह्यान्डराइटिङलाई 1 हप्तामै कम्प्लिट गर्नको लागि कम्तीमा समय प्रदान कुरो छैन मेरो बुझाइमा इच्छा शक्तिको कुरा हो समय 2 घन्टा 4 घन्टा दिनुभन्दा पनि कम्तीमा 1 घन्टा दिए पनि पुग्छ तर इच्छा शक्ति सहित हामीले होमवर्क दिन्छौँ जस्तै होमवर्क तपाईँको 1 दिनमा बढीमा 2 घन्टा नत्र सकिँदैन भने इच्छापूर्वकको 1 घन्टाले पनि पुग्छ 1 घन्टा 1 दिनमा लेख्नुभयो भने 1 हप्तामा सकिन्छ जम्मा 5 वटा शब्द लेखेपछि अक्षर लेखे पुगिन्छ यहाँ जस्तै 1 दिनको होमवर्क ल आजको तपाईँको होमवर्क यो भयो यति यति लेख्दै जानुहोस् पुरै यो पेजभरि तपाईँले यो लेख्नुहोस् एक पहिलो पेज भयो यसरी यसरी लेख्दै लेख्दै जानुहोस् अब दोस्रो पेजमा बल्ल अब तपाईँले के नआत्तिकन ट लेख्नुभयो अब यो त जानिसक्नु भएको छ नि माथि ठ आउने भयो ड आउने भयो यसरी ढ आउने भयो तर लेख्दाखेरि यसको यो बराबरी हुनुपर्छ है धेरैले के लेख्या हुन्छ भने टको यसो जोडेको छ माथि जोडियो नि यो नराम्रो भयो अनि कतिले यस्तो गरेर फेरि यस्तो गरे हुन्छ यो पनि नराम्रो भयो कतिले यस्तो टलेको यस्तो गरिदिन्छ यो जोडिनुपर्छ जोडिएन नि त नआत्तिकन यो सबैको यो बराबरी यो बराबरी यो भन्नुपर्छ यसलाई तल सार्नुपर्छ सार्दाखेरि पनि यसरी सिधा यसरी सिधा हुनु पर्यो यसरी यो प्रयास मेजरमेन्ट गर्दा पनि नाप्दाखेरि पनि ठ्याक्क मिल्नु पर्यो यो त साइन्टिफिकली बनाएको छ नि त लिपि त सबै हो यसरी जाँदाखेरि बराबरै हुन्छ सबैको नेपालीको लागि त अक्षर ग्यापिङ पनि मिलाउनु पर्छ जस्तै क यता लेख्यो ल यता लेखेर म यसो गर्दा भएन हैन यसलाई ग्याप पनि मिलाउनु पर्छ अनि यसको आकार पनि मिलाउनु पर्यो तलमाथि ठ्याक्क मिलाउनु पर्छ अब जस्तै क त तपाईँले राम्रो लेख्नुभयो तर ल यस्तो भयो म यस्तो भयो नि त भयो जस्तै नराम्रो हो त्यसकारण के गर्नु पर्यो भने क लको पनि यो हाइट ठ्याक्कै यो मिलाएर अनि मको पनि ठ्याक्कै यसरी बल्ल क ल म अब यहाँको ग्याप पनि मिलाउनु पर्यो यसको हाइट पनि मिलाउनु पर्यो बल्ल अक्षर चाहिँ राम्रो हुन्छ यो तपाईँको लागि भोलिको यदि शब्द लेखेपछि पहिला यो लेटर लेख्नुहोस् एक एकवटा अक्षर त्यसपछि मात्र शब्द लेख्न जानु पर्यो जस्तै तपाईँले क त सकिसक्नुभयो कि क अब ड लेख्नु पऱ्यो नि अब ड पनि लेख्नु पऱ्यो नि अब क ड भन्यो डा लेख्नुहोस् कडा भयो अब यसरी शब्द बनाउँदै जानुहोस् अब ठ लेख्नु पऱ्यो भनेपछि अब ग पनि सिक्नुभयो तपाईँले ठ ग यसरी यति जान्दै जान्दै गएपछि बल्ल पछि अब यहाँ त अरू त सिकेको छैन अरू अक्षर लेख्नु परेन यति मात्र जान्नु पऱ्यो पहिला यति जानेपछि अरू नत्र क हाम्रो के छ नेपालमा अरू जानेको छैन क ख ग ग ज्ञासम्म पुऱ्याइहाल्छ त्यो समस्या छ ज्ञा लेख्नु पऱ्यो भने पहिला तपाईँले यो जान्नुपर्छ ज जान्नुपर्छ यसरी
जलाई यसो गरेर ज्ञ हुन्छ। यो ज नसिकाएर ज्ञ सिकाइन्छ। त्यसै 1 2 3 पनि त्यस्तै समस्या, 1 2 पनि त्यस्तै समस्या छ। डाइरेक्ट 1 सिकाउँछौँ, 1 त समस्या छ नि त नि, त्यस कारणले 0 लेख्नु पऱ्यो, स्टेप 1 जानु पऱ्यो। 1 पनि त्यही हो, डाइरेक्ट अहिलेसम्म सिकेको हामी यही त हो 1, यो सक्दैन सानो बच्चाले। स्टेप 1 स्टेप 2 त्यसपछि बल्ल बिस्तारै 1 लेख्नुहोस् त, कहिले पनि बिर्सिँदैन। यसरी सजिलो तरिकाले सकिन्छ। धेरै राम्रो। ल अरू केही छन् प्रश्न यहाँको? आजको लागि चाहिँ यति नै गरेर अब होमवर्क गरेर हामी सब्मिट गर्छौँ। होमवर्क पनि चेक गरिदिनु होला। त्यस पछाडि सबै होमवर्क मिलाउने, सबै कोर्स कम्प्लिट गर्नेलाई सर्टिफिकेट पनि सर्टिफिकेट पाउनु त दोस्रो दिन पढ्नको लागि पहिलो दिनको होमवर्क कम्प्लिट गर्नुपर्छ।